ल फाइनली साथीहरू एउटा बङ्गडीमा चाहिँ सक्यो, अब चाहिँ अर्को बङ्गडीमा सुरु है त। बर्खामा चाहिँ अब यो जहाँ जहाँ वेल्डिङ भएको थियो यो यो यिनै चिजहरूमा चाहिँ जङ्कहरू खै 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 लागिहाल्छ साथीहरू। अब दुई इन्च बाहिर पनि आइहाल्यो, यतातिर पनि आइहाल्यो, र उसको पछि यहाँ पनि हाम्रो यो ठाउँमा चाहिँ जस्तो हामीले सामानहरू काम गर्दै हुनुहुन्छ हाम्रो यो दोकानको मालिक। ल यो चाहिँ आफ्नो हामीले निकालिसकेको छौँ। हेलो, गुड मर्निङ साथीहरू, के छ हालखबर, सन्चै हुनुहुन्छ? र फेरि नयाँ दिनको समयमा चाहिँ हामी सुरुवात भइसकेको छौँ। अहिलेको समयमा म चाहिँ ग्यारेजदेखि नै सुरु गरिरहेको छु। बिहानीको 7 बजिरहेको छ, घाम पनि आइसकेको छ साथीहरू। र अहिले चाहिँ हामी गाडीको पुरै तयारीमा छौँ। अब एकैछिनमा चाहिँ हाम्रो गाडीमा चाहिँ तुरुन्तै लागिहाल्छौँ, जति हुन्छ चाँडै नै हामीले गाडी बाहिर निकाल्ने भनेको। आज चाहिँ 7औँ दिन, 1 हप्ता पुरै बितिसक्यो गाडीको काम हुन लागेको। चाहिँ आज 6औँ दिनबाट 7औँ दिन, गाडी उम्मेको चाहिँ 8औँ दिन हो साथीहरू। तर गाडीको बडी बुढी गराउँदाखेरि चाहिँ त्यही पनि मेरो हिसाबले चाहिँ अब मन परेको जस्तो चाहिँ एकदमै मनले चाहेको जस्तो गाडीको काम भइरहेछ। त्यही कारणले चाहिँ ढुक्कै छ होइन। अब गाडीको कामहरू फोन त आइरहेको छ, दुई तिन दिनको लागि चाहिँ फोन आएको थियो, तर पनि अब गाडीको चाहिँ एकदम ढुक्कै हिसाबले चाहिँ काम भइरहेको छ। त्यस्तो कुनै अब कमी कमजोरी भनेको त्यही पैसाको कमी कमजोरी हो कि रे होइन, तर अरू चाहिँ ठिकै छ साथीहरू। गाडीको काम चाहिँ एकदम भन्छन् नि तसल्लीवाला काम भइरहेछ भन्छन् नि, त्यही तसल्लीवाला काम भइरहेको छ गाडीको चाहिँ लगभग। अब चाहिँ रहेको काम, हिजो साँझ रातिमा चाहिँ मैले भिडियो एन्डिङ गर्नुभन्दा पहिले नै देखाउनु भनेको छुट्यो छ, तर यो चाहिँ हामीले हालिसक्यौँ है त साथीहरू। टक्कै यहाँदेखि चाहिँ यहाँसम्म हालेको छौँ। अब धेरैको कमेन्ट हाल, यसलाई चाहिँ सर्लकै माथिसम्म दिनुपर्ने थियो, वाकैमा माथिसम्म दिनुपर्ने थियो। हाम्रो चाहिँ बिचबिचमा पुरानो गाडी भएको कारणले, ठुपिट भएको कारणले चाहिँ त्यति पछाडि चाहिँ जोर पर्दैन होला जस्तो छ, किनभने हामीले यहाँनिर दिनुपर्ने छ सपोर्ट त्यहाँसम्म, र यो पनि अब फालेर माथिसम्म गर्नुको कारणले गर्दाखेरि चाहिँ अब यसमा चाहिँ माल भरेर मेन भनेको जोर पर्नु भनेको यहीँनिर हो, यहाँनिर चाहिँ हामीले बलियो बनाइदिइरहेछौँ। अब बडीमा बडी अब आफ्नो पास अब गाडीले कति हुन्छ त अब यो बडीको यो योवाला स्थिति हेर्दाखेरि चाहिँ अब 2-4 वर्ष चल्ला, 5 वर्ष चल्ला, 2-4 वर्ष 5 वर्ष त यहीले नै धानिहाल्छ। यसलाई बलियो बनाएर पनि के फाइदा होइन, अब यो नै गइहाल्यो भने त बडी नै फेर्नुपर्छ। त्यो कारणले चाहिँ खासै यसलाई चाहिँ हामीले 2 इन्चको यो पनि धेरै हुन्छ कि साथीहरू, त्यसैले चाहिँ यसलाई नै हालेको, किनभने अब जुन हामीले यहाँ लोहा खर्च गर्छौँ त्यो लोहाले चाहिँ अरू ठाउँमा पनि काम लाग्ला, किनभने वजन चाहिन्छ नि त साथीहरू। वजन अब गाडी भारी भयो भने अब हामीलाई जहाँ बलियो पनि बनाउनु पर्नेछ, गाडीलाई हलुङ्गो पनि बनाउनु पर्नेछ। लगभग 2 क्विन्टल चाहिँ 2-2.5 क्विन्टल त्यस्तै वजन बढिरहेछ। त्यही माथि फेरि हरेक ठाउँमा दिनुपर्नेछ, अब यहाँ पनि अब लुगा दिनुपर्नेछ, यसको मुनि पनि दिनुपर्नेछ होइन, अनि यहाँ पनि अब यो हेर्न सक्नुहुन्छ यो पनि दिइएको छ, यो थप दिएको छ, यहाँ थप दिएको छ, यहाँ थप दिएको छ, यति मोटो च्यानल लगाएर अब यसलाई चाहिँ यस्तो भयो भने चाहिँ पहिले नै हामीले चाहिँ राम्रो मजबुती दिएको छौँ, फेरि माथि पनि प्लस हुनेछ, अगाडि पनि प्लस हुनेछ। त्यो कारणले चाहिँ हामीले बलियो पनि होस् अनि हलुङ्गो पनि होस् भनेर चाहिँ कोसिस गर्दैछौँ। हेरौँ अब चाहिँ गाडीमा अगाडि काममा लागौँ, कतिका हुन्छ कहाँ कहाँसम्म। आजको दिनमा चाहिँ लगभग लाइटले साथ दियो भने नि साथीहरू पुरा काम छिटो नै गर्नुपर्ने छ आज। ल साथीहरू, हाम्रो चाहिँ यो चाहिँ सुरेन्द्र सालाले चाहिँ यसको लागि गर्दै हुनुहुन्छ। आज चाहिँ हाम्रो पछाडिको पिछवाडा बनिहाल्छ होइन गाडीको। र मेरो काम चाहिँ के छ भन्दाखेरि अब साथीहरू तपाईँले पेन्ट गर्ने, कटिङ गर्ने, बत्ताको चाहिँ पेन्ट पुन्ट गरेर चेचिसमा पेन्ट, अब बर्खा लाग्नेवाला छ जङ्क समातिहाल्छ। यो चाहिँ साथीहरू यसलाई चाहिँ हामीले यही साइजको अब यो पनि काटेर अनि पुरै उसमा बत्ताहरूमा पेन्ट पनि लिएर आएको छौँ साथीहरू, यसलाई चाहिँ अब पेन्ट गर्छौँ है त। सो फाइनली साथीहरू अब चाहिँ यसलाई चाहिँ कटिङ गरौँ होला। बाबु तिम्रो नाम के अरे? सन्तोष ओली। नि मेरो भिडियो हेर्छौ नि, सब्सक्राइबर हो तिमी, कस्तो लाग्छ भिडियो? दामी लाग्छ।
हो आधी तिमी पनि आउँछौ है आहा यो चाहिँ सब्सक्राइबर छ नि त्यो सब्सक्राइबर भाइ मेरो हैन पहिले चाहिँ केको गाडीको इन्जिन गराइरहेको थिएँ नि उतिखेर चाहिँ आएर भेटेको भाइले उहिलेदेखि चाहिँ निरन्तर भिडियो चाहिँ हेरिराख्नु भएको हुन्छ होइन होइन भाइ तिमी कुन स्कुलमा पढ्छौ अरे बाबु स्टार इङ्ग्लिस बोर्डिङ स्कुल प्राय भाइहरू तपाईँले चाहिँ भाइले काटिरहेको छ नि मलाई चाहिँ थोरै भए पनि आइरहेको छ त्यहाँ चाहिँ हाम्रो गाडीको बडी चेचिस अनि ल है बाबु हामी चाहिँ ब्युटी काटिसक्यो यसमा चाहिँ पेन्ट गर्छौँ साथीहरू अब हामी सबै अब पेन्ट गर्छौँ खर्च गरेर होइन 500 रुपियाँको रङ लिने अनि आफ्नै दलमा दलमा दाम जाने 1 पैसाको कमी छ साथीहरू त्यही भएर लाग्दैन पुरै मेहनत आफू चाहिँ पुरै मेहनतमा लागेको छ साथीहरू अब के देखिरहेको छ बाबु दामी देखियो ल फाइनली साथीहरू एउटा बङ्गडीमा चाहिँ सक्यो अब चाहिँ अर्को बङ्गडीमा सुरु है त यति फास्ट पानी पर्ने भयो यार तपाईँको के दिक्कत भएको छ भन्नुहोस् त रेकर्ड गरेर मेरो दिक्कत केही छैन पानी परेर दिमाग खराब भइरहेको छ यार अब हेर्नु न फेरि पानी परेको यार यी हेर्नु बाहुबली मान्छेलाई यहीँबाट रोक्ने हो नि हाम्रो चाहिँ दुइटा बत्तामा चाहिँ राम्रोसँग पेन्ट भइसक्यो र साथसाथै यो पेन्ट त्यसमा बत्ताको साथमा बत्तामा गर्दा गर्दै मैले चाहिँ यसमा चाहिँ सिधै यहाँदेखि अगाडिसम्म यहाँदेखि अगाडिसम्म सर्लक्कै यो चाहिँ कालो पेन्ट गरिहालेँ किनभने साथीहरू उपरबाटदेखि यो चाहिँ जङ्क समातेछ कि यस्तो जङ्क समातेको हुन्छ यो त पानी परेको थियो त्यही भएर गएर अनि जङ्क भन्नाले के भन्छ नि अब यो जङ्क समातेको कारणले चाहिँ मैले यहाँबाट सट्टै पेन्ट गरिहालेँ साथीहरू बर्खामा चाहिँ अब यो जहाँ जहाँ वेल्डिङ भएको थियो यो यिनी चिजहरूमा चाहिँ जङ्कहरू खै लागिहाल्छ साथीहरू त्यही भएर चाहिँ अब कतिपय साथीहरूले कमेन्ट गर्नु होला चेचिसमा चाहिँ यसरी चाहिँ टच गर्नुहुन्न रङ कलरले टच गरेपछि चाहिँ नराम्रो देखिन्छ भन्नु होला तर मैले चाहिँ
यो चाहिँ घोटेको हुन्छ रिपिट निकाल्दाखेरि साथीहरू, रिपिट निकाल्दाखेरि घोटेको कारणले चाहिँ बरु नराम्रो देखियो भने डङ्क समातेर चाहिँ लोहा नखियोस् भनेर चाहिँ चिया लागेर चाहिँ नहोस् समस्या नहोस् भनेर चाहिँ सेफ्टीको लागि गरेको है त साथीहरू। धेरैको कमेन्ट चाहिँ नराम्रो नेगेटिभ नै आउँछ कि प्रायः कामहरूमा, त्यो त्यहाँ भयो यता भयो हामीले चाहिँ जहाँ जहाँ हामीले थपेको छौँ त्यहाँ चाहिँ कलर गरेर यता चाहिँ अझै बनाउनु पर्ने छ, त्यसैले चाहिँ यहाँ चाहिँ गरेको छैन साथीहरू। र यसमा पनि सल्लाह केही गरेर यसको काम चाहिँ मैले सकाइदिएँ अनि बाँकी काम अनि यसमा चाहिँ अझै धेरै छ, त्यही सकिँदै रहन्छ, रङ गर्दै रहँला साथीहरू। सबै कुरा पछाडिको डालाको लेख्नु देखाउँ है त, यु क्यान सी, चेक गर्न सक्नुहुन्छ यो भइरहेछ है त, हाम्रो डालाको काम एकदम मजबुतीको साथमा बब्बाल तरिकाले भइरहेछ है त। त्यो लगाएर चाहिँ बाघ लगाए, बाघले चेप्दै यहाँबाट काम भइसकेको छ, यता हेर्न सक्नुहुन्छ है त, मजबुतीको नाममा चाहिँ एकदम बब्बाल तरिकाले मजबुती भएको छ साथीहरू। च्यानल अब 2 इन्च बाहिर पनि आइहाल्यो, यतातिर पनि आइहाल्यो, र उसको पछि यहाँ पनि हाम्रो यो ठाउँमा चाहिँ जस्तो हामीले सामानहरू फाल्छौँ नि साथीहरू एकदमसँग सिमेन्टको बोरा इँटाको बोरा सिधै डालामा फाल्छौँ, यो ठाउँ चाहिँ मजबुती हुनुपर्छ, यो ठाउँ बलियो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू, त्यो कारणले चाहिँ एकदम बलियो बनाएको। र यहाँदेखि चाहिँ तल मुनितिर जाल बन्छ, जाल बन्यो भने चाहिँ त्यही एकदम चक्क लगाएर बब्बाल तरिकाले चाहिँ अब डाला बन्छ यसको। अब हिजोसम्म कस्तो देखिरहेको थियो, अहिले चाहिँ केही फरक देखिएको होला है त साथीहरू। ल मेरो पनि सरकारले गर्दा आज धेरै काम भइहाल्यो, बत्तासुत्ता जाल थाल अनि है अब पिल्लर सिल्लर काट्ने, पिल्लर लगाउने अनि माथि काट्ने तल काट्ने बत्ता चाहिँ सालको, त्यो चाहिँ मेरो गाडी बुढो होला, यो चाहिँ मजबुत रहनेछ है त। अब चाहिँ एकदम बब्बाल तरिकाले पहिलाको हेर्नुहुन्छ, यो चाहिँ पहिलाको चाहिँ 3 उङ्गल पनि बडा मुस्किलले होला, अनि यो त 4 उङ्गल, यो त 3 उङ्गल, त्यो पनि बाङ्गो हुने। र अहिलेको लागि हेर्नुहोस् है त, पुरा 4 उङ्गल चौडाइ र 4 उङ्गलभन्दा माथिको चौडाइ छ, यो चाहिँ लास्टको लागि एउटा चाहिँ सेन्टरमा एउटा चाहिँ पछाडि अगाडि चाहिँ लोहाको सर्लक्के पारेर पत्ती बाँध्ने है त। गाडी पनि यहाँ छ, र जे होस् आज चाहिँ अलिकति काम बढी भएको जस्तो महसुस भइरहेको छ है त साथीहरू। अब चाहिँ धेरै छिटो चाहिँ आज चाहिँ मुनिको काम काम सकाउने भनेको, सानोमा पनि पेन्ट लागेको छ हो त गाइस। ल अब जति हुन्छ छिटो काम सक्नुपर्छ है त, धेरै ढिला भयो क्या, आज 6 दिन भइसक्यो होइन, आज 7 दिन भइरहेछ। आएको ग्यारेजमा मालिकलाई खोज्न आएको, मालिक कहाँ छैनन्, मालिक कहाँ गए भन्ने कुरो हो, भिडियोमा थाहा हुन्छ किनभने अहिले रेकर्ड भइसक्यो होला आधी आधी। मालिक कहाँ गए खोज्नुपर्ने हुन्छ है आन्टी, यो भिडियो तपाईँले ध्यान दिएर सुन्नु होला, यहाँ मालिक छैनन् नि, मालिक यहाँ कोही छैनन्, भरे यसो त्यहाँ मिटिङ बस्नु होला, स्टप कहाँ छ। हालत खराब भइगयो यार, माथि किन को गड्डामा त बहुत गाह्रो भइरहेछ हो, यहाँनिर हाम्रो मालिक चाहिँ बल्ल बल्ल कता कता हराएर आउनुभएछ, रेकर्ड गरेर भन्नुभएको छ, रोड सोट गरिदिन्छु। काम भने दमदार भइरहेछ, यहाँ अगाडि अगाडि नाम न एकदम रिस्की काम भइरहेछ, यहाँनिर मतका कुवा भन्नेमा काम गर्दै हुनुहुन्छ हाम्रो यो दोकानको मालिक, सक्छ त नि सक्छ त नि, माथि हेरौँ, माथिमा पनि टपमा काम हुनुहुन्छ ऊ मालिक, कतै जानुभयो कतै देखिनु भएको छैन, छिनछिनमा हराउने काम हो मालिकको, मालिकको काम गर्छ भन्दै ऊ पारी पारी डुल्ने, काम नभए जस्तै हो क्या ऊ फनी फनी डुल्यो हो, गर्ने केही होइन फेरि ऊ गत्ता उचालेर आउने हो, काम रे काम।
हाम्रो सुरेन्दर बुरोले चाहिँ माथि दिँदै हुनुहुन्छ होइन। मेरो बिना कामको मान्छे ए गर्ने के होइन, वरद दिलाएछ वरद दिलाएछ, भात पचाउनु मात्रै हाले, भात मात्रै पचाउनु हो, यस्तो हो हतौडा लिएर आनन्द बस्नु भएको छ। यो फलामको टुक्रा, यो टुक्राले कतिको मान्छेको चेतकान खाइदिन्छ हेर मै। गएन मालिकको साथ गएन। साथीहरू यो पनि भइसक्यो, यहाँ पनि टेक भइसक्यो, अब चाहिँ माथिको हाइट बढिरहेको छ, अहिले चाहिँ पहिलाको भन्दा यति हाइट बढ्नेछ, ठुकफिट गरेर यहाँ चाहिँ अलिअलि बिस्तार बिस्तार आयो, अब यो पनि ठोकेर यति त बालुवै जमेछ, सिमेन्ट जमेछ साथीहरू। जे होस् हाम्रो मालिकलाई मोज हुने भयो सिमेन्टको लिएस मालिक। साथीहरू पछाडि पनि अगाडि त भइहाल्यो, यो भइहाल्यो, हाइट बढिहाल्यो, अब बिचमा यो काटेर यहाँ निरा छौँ, यो काट्यो भने बिचमा पनि डेढ इन्चीको डेढ डेढ इन्चीको चाहिँ यहाँनिर प्लस गरिदिँदा हुन्छ होला। त्यहाँ काटेर त्यहाँ चाहिँ हालिरहेको छौँ भने गाडी आइहाल्यो, र अहिले उतातिर चाहिँ हुड बन्न, अहिले चाहिँ गाडी छैन साथीहरू, गाडी चाहिँ गइसक्यो हुड बन्नको लागि, र यो लिएको छौँ साथीहरू। अब यो चाहिँ कहाँ लाग्छ भन्दाखेरि यसको चाहिँ छल्ला भन्छ साथीहरू, छल्ला भनेर बङ्गडीमा लाग्छ, पछाडिको सबभन्दा पछाडिकोमा चाहिँ लाग्छ, अरूमा चाहिँ त्यत्तिकै भइहाल्यो। अब यो बनाउँछौँ, अरू यतातिर लागिरहन्छ, हामी चाहिँ यतातिर बनाउँछौँ साथीहरू। ल यसको चाहिँ बङ्गडी बनाएर भेटौँ है, हालत के भइसकेको छ भाइ, र अब चाहिँ फोक्का पिट पुराभित्रदेखि भाइ एकछिन है, एकछिन है, एकछिन, यहाँ चाहिँ कस्तो, ल यस्तो पुरै खाल्डो भएको, ल यो चाहिँ हामीले निकालिसकेको छौँ, हो त्यहाँ आन्दा हुन्छ, खै म आन्छु त यताबाट बाहिरबाट पकडो मालिक भाइ, अर्को लामो वाला दिनु, सानो वाला यता हान्नु, साला धुलो धुलो भइगयो, धुलै धुलो, चाहिँ यस्तो भएको छ है त साथीहरू। हजुर फाइनली चाहिँ गाडीको चाहिँ बडी पुरा सिधा गरियो, धेरै चाहिँ अब कम्पनीको जस्तो चाहिँ सिधा भएन साथीहरू, तर हालत पुरा गन्दा गोल भएको छ, हेर्नुहोस् है त,
अब चाहिँ नुहाइ धुवाइ गर्नु पर्यो साथीहरू, नुहाइ धुवाइ गरेर सिधै निस्किहाल्नु पर्यो घरतिर, किनभने चाहिँ अब धेरै लेट गरेर हुँदैन, आफ्नो काममा लागिराख्नु भएको छ, कुन्डा सुन्डा सबै भोलि तयार हुन्छ बत्तामा, पुरा बिजोग भएको छ, अनि जेबमा चाहिँ हालत खराब भइसकेको छ अहिलेको स्थितिमा चाहिँ, हात हेर्न सक्नुहुन्छ साथीहरू हात कस्तो भएको छ, यो देख सक्दै हाम्रो हातको गरे सो गाडीको काममा चाहिँ अब आफू साइड लागेर बनाउनु है भन्नेको हिसाब छुट्टै हुन्छ साथीहरू, आफै लाग्ने हो भने छुट्टी हुन्छ, आफैले लाग मलाई चाहिँ फेरि गाडीको कस्तो भन्दा आफैले नगरन्जेसम्म चाहिँ मलाई चित्तै नपुग्ने कि, अब सुरुदेखि नै गाडीको काम भयो कि गाडीको काम गराउनु पऱ्यो कि साथीहरू, आफै लागिहाल्ने, आफू नलागेसम्म चाहिँ मलाई कस्तो लाग्ने भन्दा यो गाडीको काम चाहिँ ठिक भएको छैन, आफूले गेट पुरै अब हाइट हुन्छ नि कुनै भाइभित्र गएको, आफूले चाहिँ पुरै ठिक बसेको छ बसेको छैन भन्ने नहेरन्जेसम्म चाहिँ मलाई चाहिँ चित्तै नबुझ्ने कि साथीहरू, ल अब चाहिँ एकछिन चाहिँ म नुहाइधुवाइ गर्छु, उसको पछि चाहिँ अब भिडियोलाई नै एन्डिङ गरिदिउँ, किनभने साथीहरू धेरै लामो नबनाऊ, अब चाहिँ नुहाइधुवाइ गरेर म चाहिँ निस्किन्छु साथीहरू, किनभने अब धेरै ढिला भइसक्यो, एकछिन पछि चाहिँ फेरि पानी परिहाल्छ, मौसम चाहिँ एकदम खराब गरिरहेको छ, त्यही भएर चाहिँ यो उतातिर तुलसीपुरतिर चाहिँ पुरा कालो गरेको छ, कालो निलो गरेको छ, छिटो छिटो नुहाइधुवाइ गर्नु पऱ्यो, नुहाइधुवाइ गरेर चाहिँ म निस्किन्छु साथीहरू, र भोलिको दिनमा के हुन्छ साथीहरू भोलिको भिडियोमा देख्नु होला, अहिलेको लागि चाहिँ मैले बाई बाई भने र साथीहरू, ल हुन्छ साथीहरू अहिलेको लागि चाहिँ राखौँ, नेक्स्ट भिडियोमा बाइकको कुरा गरौँ है त।